क्लासिफिकेसन अफ फङ्गी क्लासिफिकेसन फङ्गी कतिवटा टाइप्समा क्लासिफाई भएको छ भन्दा अगाडि हामीले फङ्गाई भनेको के हो फङ्गी भनेको के हो भनेर पढ्छौँ। फङ्गी आर इउक्यारियोटिक नन भास्कुलर नन मोटाइल एन्ड हेटेरोट्रोपिक अर्गानिजम। फङ्गी चाहिँ युक्यारियोटिक मल्टिसेलुलर नन भास्कुलर र नन मोटाइल मुभ गर्न नसक्ने काइन्ड अफ अर्गानिजम हो। दे मे बी युनिसेलुलर अर फिलामेन्टस नि हुनसक्छ युनिसेलुलर नि हुनसक्छ। दे रिप्रोड्युस बाई द मिन्स अफ स्पोर्स। फङ्गी चाहिँ क्लासिफाई गर्दा एउटा बेस्ड अन मोड अफ न्युट्रिसनबाट क्लासिफाई गर्न मिल्छ, अर्को बेस्ड अन स्पोर फर्मेसनबाट क्लासिफाई गर्न सकिन्छ। बेस्ड अन मोड अफ न्युट्रिसन देयर आर 3 टाइप्स अफ फङ्गी, स्याप्रोफाइटिक, प्यारासाइटिक र सिम्बायोटिक। स्याप्रोफाइटिक भनेको चाहिँ के हो? स्याप्रोफाइटिक भनेको यस्तो काइन्ड अफ फङ्गी विच अब्टेन्स देयर न्युट्रिसन बाई फिडिङ अन डेड एन्ड डिकेड अर्गानिजम। डेड र डिकेड अर्गानिजममा फिड गरेर न्युट्रिसनहरू अब्टेन गर्ने टाइप्स अफ फङ्गाईलाई स्याप्रोफाइटिक फङ्गी भनिन्छ। फर इक्जाम्पल राइजोपस, फेनिसिलियम, एस्पेरेगुलस। अर्को छ प्यारासाइटिक। प्यारासाइटिक फङ्गाई भनेको यस्तो फङ्गाई हो विच अब्टेन न्युट्रिसन बाई लिभिङ अन अदर अर्गानिजम। अरू अर्गानिजमको बडीभित्र या बडी बाहिर सर्फेसमा बसेर न्युट्रियन्ट्सहरू अब्जर्भ गर्न सक्छ। होस्ट सेलबाट न्युट्रियन्ट्सहरू अब्जर्भ गरेर अब्टेन गर्छ भने त्यस्तोलाई प्यारासाइटिक फङ्गी भनिन्छ। प्यारासाइटिक भनेको चाहिँ यस्तो रिलेसन हो जसले चाहिँ होस्ट अर्गानिजममा बेफाइदा पुर्याउँछ र जुन काइन्ड अफ अर्गानिजम जहाँ बसिरहेको हुन्छ त्यो अर्गानिजममा मात्र फाइदा हुन्छ। अर्को छ सिम्बायोटिक रिलेसन। सिम्बायोटिक रिलेसन भनेको चाहिँ यस्तो रिलेसनसिप हो, सिम्बायोटिक फङ्गाई हो त्यसले चाहिँ सिम्बायोटिक रिलेसनसिप देखाउँछ। सिम्बायोटिक रिलेसनसिप भनेको चाहिँ दुइटै अर्गानिजम्सहरू इन्टरडिपेन्डेन्ट हुन्छ, दुइटै अर्गानिजमहरू म्युचुअली बेनिफिटेड हुन्छन्। दिस फङ्गाई सिम्बायोटिक फङ्गाई भनेको चाहिँ यस्तो फङ्गाई हो विच हेभ इन्टरडिपेन्डेन्ट रिलेसनसिप एसोसिएसन विथ अदर स्पिसिज इन विच बोथ आर म्युचुअली बेनिफिटेड। दुइटै अर्गानिजम्सहरू म्युचुअली बेनिफिटेड हुन्छ, त्यस्तोलाई चाहिँ सिम्बायोटिक रिलेसनसिप भन्छ र यस्तो रिलेसनसिप देखाउने फङ्गाईलाई चाहिँ सिम्बायोटिक फङ्गाई भनिन्छ। जस्तै लाइकेन्स आर सिम्बायोटिक एसोसिएसन बिट्विन अल्गी एन्ड फङ्गाई। अर्को अब बेस्ड अन स्पोर फर्मेसन हाम्रो 4वटा टाइप्स अफ फङ्गाई छ। एउटा जाइगोमाइसिटिस भनेको चाहिँ दुईवटा सेल डिफ्रेन्ट काइन्ड्स अफ सेलको फ्युजनबाट बनेको सेल स्पोर्स हो। द सेक्सुअल स्पोर्स अफ आर नोन एज जाइगोस्पोर्स र असेक्सुअल स्पोर्सलाई चाहिँ स्पोरेन्जियोस्पोर भनिन्छ। अर्को छ एस्कोमाइसिटिस। एस्कोमाइसिटिस भनेको चाहिँ स्याक फङ्गाई पनि भनिन्छ। दे क्यान बी कोप्रोफिलस, डिकम्पोजर्स, प्यारासाइटिक और स्याप्रोफाइटिक। द सेक्सुअल स्पोर्स अफ एस्कोमाइसिटिस आर कल्ड एस्कोस्पोर्स र असेक्सुअल रिप्रोडक्सन अकर्स बाई कोनाइडियोस्पोर्स। अर्को छ बेसिडियोमाइसिटिस। बेसिडियोमाइसिटिसमा चाहिँ मसरुम भनेको एकदमै कमन एक्जाम्पल या कमनली फाउन्ड बेसिडियोमाइसिटिस हो। मोस्टली लिभ एज प्यारासाइट। बेसिडोमाइसिटिस चाहिँ मोस्टली प्यारासाइट जसरी बाँच्छ र सेक्सुअल रिप्रोडक्सन अकर्स बाई बेसिडियोस्पोर। बेसिडियोस्पोरबाट सेक्सुअल रिप्रोडक्सनहरू हुन्छ भने असेक्सुअल रिप्रोडक्सन चाहिँ फ्रेगमेन्टेसन, बर्डिङ या कोनिडियाबाट हुन्छ। लास्टमा फङ्गाईको टाइप्स बेस्ड अन मोड अफ स्पोर फर्मेसनमा चाहिँ ड्युटेरोमाइसिटिस छ। ड्युटेरोमाइसिटिसलाई चाहिँ इम्पर्फेक्ट फङ्गाई पनि भनिन्छ बिकज दे डु नट फलो द रेगुलर रिप्रोडक्सन साइकल एज अदर फङ्गाई। दे डु नट रिप्रोड्युस सेक्सुअली रिप्रोड्युस गर्न सक्दैन र असेक्सुअल रिप्रोडक्सन अकर्स बाई कोनिडिया।